मैले तिमलाई रोजेको तिमले कसलाई खोजेको परदेशो मेरो छेट्टनी ओलेरो छेट्टो होलेरो भनेको चाहिँ सबै मेरो साथी भने जस्तो हो क्या। कुर्कुच्चा सुई झामामा पनि तिर्छु नि 30-40 हजार के को ठुलो कुरा होला होइन। यो फिल्म लाइनमा मैले 10 लाखसित 1 लाख पनि कमाएको छैन। घाँस खाँले घाँस खाने कुरा गर्छ, दाल भात मासु खानेले त्यही कुरा गर्छ, त्यही मान्छे हेरेर हुन्छ। म केही भन्नु छैन कि आलीमा छोटो छ मै मरिजाला सिरानमा फोटो छ खुसीले खिच्ने भयो भयो कालो चस्मा अब रेक्सिनमा कालो चस्मा ल ल हुन्छ दिदी राम्रो हुँदैन नि। लम्बोबाट के उरी आयो यो जोबन बेराको उन जस्तो सबस्त एन्टरटेनमेन्ट। ओके दर्शक महानुभाव, म गोपी कृष्ण, आज हामीसँग डोल्मा योल्मा दिदी हुनुहुन्छ। एकदमै पछिल्लो समय त के भन्नु, दशकौँ दशक 3 दशक भइसक्यो उहाँ यो क्षेत्रमा लाग्नु भएको। त्यति बेलादेखि आजसम्म उत्तिकै लोकप्रिय हुनुहुन्छ। उहाँको अभिनय होस्, उहाँको गायन कला होस्, धेरैले थाहा नहुन सक्छ दिदीको, दिदीले गीत पनि गाउनुहुन्थ्यो भन्ने। तर अहिले पछिल्लो समय धेरैले थाहा भइसक्यो उहाँ गीत पनि राम्रो गाउनुहुँदो रहेछ भन्ने। कालो चस्मा लाऊ भन्छ भन्ने एउटा गीत अहिले टिकटकमा यति भाइरल छ, त्यही गीत डोल्मा दिदीले गाउनु भएको। म धेरै कुरा अगाडि गर्दिनँ। दिदी तपाईँलाई बधाई सँगसँगै स्वागत छ। थ्याङ्क यू सो मच, नमस्ते। तपाईँहरूको माया सम्झना तपाईँहरूले गर्दा त यहाँ पुगेको नि त। धेरैले तपाईँलाई चलचित्रको पर्दामा सिरियलको पर्दामा देखेका र अहिले पनि कतिपय टिकटकमा सुनेको, ओहो डोल्मा दिदीले गाएको पो हो त हो र भन्ने खालको अब पनि पर्न सक्छ। तपाईँको आफ्नै गीत दिदी होइन यो? हजुर आफ्नै शब्द हो, आफै सङ्गीत आएको बाटोमा नि तपाईँको गीत हो, तपाईँले अर्कोले लिपसिङ चलाएको होइन रे। अनि मैले हो मेरो डुप्लिकेट थियो ढोमा भन्ने त्यसले गएको भनिदिएको नि। अब म जस्तो स्वर त कुनैसँग मिल्दैन, म अलग्गै स्वर एउटा छ अनि त्यही भएको हुनाले चाहिँ अब यो गीत अचम्म लाग्यो। म यो कुर्खिस्तानमा लानेको लागि एउटा गीत रेकर्ड गर्नु पऱ्यो भनेको अनि पहिले दर्चौँ गीत गाएको त्यति बेला अब रेकर्डिङ गर्नेहरूले पनि मलाई अलिक केयरलेस गरे रहेछ। अहिले हेर्दाखेरि होइन उहाँहरूको भाका यस्तै हो, उहाँहरू गाउने तरिकै यसो भने छोडिदिएको रहेछ जुन होइन त्यही पहिलेको गीतहरू उहिले उहिलेको। तर अहिले यो कुर्कुच्चा सुई झामा फेरि एउटा यसकै पछि एउटा गीत आउँछ त्यही पनि हिट हुन्छ भन्ने आशा छ। 2-3 ठाउँमा मैले प्रोग्राम गर्दा केटाहरू त सर फुकाले नाच्ने रहेछ, त्यो चाहिँ डिजीमा हो। अनि मैले के सोचेँ भने हामी नबुझ्नेले पो झन् सिकाउनु पऱ्यो नि त। अहिले उहाँहरूले यो कर्सङले के भन्छ भने दिदी ती आमा भन्छ, त्यसरी गाएर हुँदैन। अब त तपाईँ त ठाउँमा पुगेको मान्छेले जे गाउँ भने त्यही गाउने, फेरि रि गर्छ ओके भन्छ कि त्यसरी गाउने। यो गीतको विषयमा तपाईँलाई टपिक टपिक वाइज सोध्छु ल। यो गीत कालो चस्मा लाउँ भन्छ पछाडिबाट के थियो? पिराती लाउने आऊ भन्छ। अब मसँग पिराती छैन तर आऊ मात्रै भनेर बस्ने। धेरै त गीतका अरू शब्द पनि छन् तर यो अलिक बढी हिट भयो। कालो चस्मा लाउँ भन्छ, पिराती लाउँ भन्छ, पिराती चस्मा लाउँ भन्छ, पिराती लाउने आऊ भन्छ, आऊ भन्छ। ओके परदेशो मेरो छेट्टो होलेरो, परदेशमा तर त्यहाँ भएको सबै मेरो हो भनेको के, परदेशो मेरो छेट्टो होलेरो भनेको चाहिँ सबै मेरो साथी भने जस्तो हो क्या। छेट्टो भनेको लभ पनि हुनसक्छ, गीत गाउँदा बेस्ट फ्रेन्ड पनि हुन्छ, केटी साथी पनि हुन्छ छेट्टो भनेको चाहिँ। अब 3 दिनमै अपलोड युट्युबमा अपलोड गरेको 3 दिनमै 10 लाख 1 मिलियनले तपाईँको गीतको भिडियोलाई हेरेका छन्। अहिले त भिडियोमा 10 लाख भनेको त धेरै हो दिदी, कति खुसी लाग्दो रहेछ। होइन के भन्छ के भन्छ ढोमा दिदी भन्छ, ओइ भन्छ 1 लाख काट्यो भने 1 लाख भन्नु 1 लाख के नभए नि तिमीहरू नजिस्काउ भने, किन अर्को गीतहरू त अब 6-7 महिना लाग्छ नि त। कुर्कुच्चा सुई झामा भनेको भर्खर 6 वर्षमा 14 लाख अनि 30 यसो 10 लाख यस्तो गएको छ वर्षमा अनि त्यो होइन 6 वर्षमा अनि अहिले त ओइ ढोमा दिदी भन्छ फेरि फोन आउँछ को होला भने, 2 लाख काट्यो भने 2 लाख भन्छ। अनि म त के भन्छ के भन्छ कुरै भन्छ झिस्काएको भने मैले फेरि हेर्न आउँदैन किनभने त्यो 0 पोइन्ट के भनेर अनि पछि छोरीले सिकायो कि हिस्टरले, आमा यो के भनेको चाहिँ लाखमा गन्छ अनि यसमा एम गर्ने बित्तिकै मिलेन हुन्छ भनेर सिकाएर अहिले त अहिले जाने है दर्शकले। अनि आज धेरै खुसी लाग्यो, यो सबै मैले धेरै मपै गरेको होइन, म कसैले फुर्काउन आउँदैन, हेप्नु पनि आउँदैन, कुरा काट्नु पनि आउँदैन। तपाईँहरूको यही कासहरूले धेरैले डोइट गरिदिनु भएछ। यो म्युजिक भिडियो आउनेभन्दा अगाडि कुर्किस्तानमा मैले नाचेको स्टेजमा त्यसको चाहिँ 13 लाख पुगेछ, अहिले 2 महिना पुगेको छैन स्टेजमा नाचेको। अनि यो
के भन्छ मैले भन्न लिपसिङ मेरो गीतमा तपाईँहरू जाँदा लिपसिङ चलाएको चाहिँ नेपालको कस्तो कस्तो अब हिरोइनले पनि मेरो गीतलाई चाहिँ आज लिपसिङ गरिदिनु भएको म त सोचेको छैन अनि अब भनेर भाइन छैन कि सानो बच्चादेखि लिएर चाहिँ हिजो कतिले चाहिँ गाईलाई भाग्राले पनि चस्मा लगाएर यो गीत राखिदिएछ है तपाईँको गीतको यो अलिक रमाइलो भएर पनि त्यो चस्मालाई प्रयोग गरेर कहिले गाईलाई कहिले बाख्रालाई कहिले मान्छेलाई लगाइदिएछन् टिकटकमा होइन दिदी यो यो कतै धेरैले भन्नेले जे पनि भन्छन् होइन 10 लाख भ्युज त कहाँ पुग्छ र पैसा तिरेर पुऱ्यायो होला भन्नेहरूको लागि के भन्नुहुन्छ कतै बुस्ट पनि गराएछ र पैसा तिरेछ र यस्तो दर्शकबिन तपाईँहरूले हरेक मान्छेको सबैले फुललाई आहा भन्दै टिपेर भगवान्ले चढाउँछ काँराले थुक्छ काँरा बिना फुल कहिले पनि आउँदैन जब काँरा हुन्छ त्यहाँ फुल हुन्छ त्यही भएर काँरा घोज्दै गर्छ फुल फुल्दै गर्छ मलाई केही मतलब छैन तर बुझ भन्ने नै बुझ्दैन त्यो के गराउने त मैले त झन् त्यही बुझ्दैन अहिले भर्खर सुन्थे के बुझ भनेको त हामी त गाउँमा त्यो चामलको ढुटोले पो बुझ हुन्छ बुस्ट बुस्ट यो यस्तो भने दिदी यो चाहिँ के भने पैसा तिरेर हजुर पैसा तिर्छु यो भ्युज बढाइदिए भनेको कि चाहिँ त्यस्तो हो भने कुर्कुच्चा सुई झामामा पनि तिर्छु नि 30-40 हजार के को ठुलो कुरोहरू होइन आज यौँ कमाइन्छ तर म त त्यस्तो गर्दिनँ मैले टिकटकमा के भन्छु भने मेरो भिडियोमा 1000 लाइक आउँछ तर नराम्रो देखाएर नराम्रो कुरा गरेर 1 लाख आउँछ भने ढोमायोल म राइट हो भन्छु तर म यस्तो गर्ने मलाई मन पनि पर्दैन आइएम सरी आई डोन्ट लाइक द्याट वान त्यही भएको हुनाले अहिलेसम्म जे काम गर्छ म राइट गर्छु यसले यसो गरिदियो न म नगर्ने हाम्रो मान्छे यसो लागिदियो त्यही त्यस्तो कामहरू गर्दैन कि त्यसले राम्रो भन्दैन राइट काम गर्ने मान्छेले भगवान्ले पनि हेर्छ अहिले तपाईँले भन्ने पैसा दिएर त्यो बुस्ता हुने भए त म त त्यो नचलेको गीतलाई बुस्ता गरिदिन्थ्यो नि यो गीतलाई केही पनि गर्नु भएको रहेछ थाहा भयो होइन किनकि त्यो विषयमै अनुभवी हुनुहुन्छ यसरी कुरा गर्दा थाहा भइहाल्छ हेर्नु त आउँदैन जान कहाँ हुन्छ भने युट्युबमा खोलेर अरूसँग हेर्न त आउँदैन भ्युज हेर्न त आउँदैन होइन अब दिदी यो गीत बनाउनु भएको थियो कहिले रेकर्ड गरेको थियो कहिले भिडियो बनाइएको थियो कहिले यो गीत रेकर्ड गरेको चाहिँ त्यही कुर्किस्तानमा हामी अब मैले इङ्ग्लिसमा भन्न आउँदा 2 महिना अगाडि भनौँ न दसैँ ठ्याक्क दसैँको फुलपातीभन्दा 3 दिन अगाडि मेरो प्रोग्राम थियो 29 तारिक अनि अच्छा 30 तारिकमा प्रोग्राम थियो अनि त्यहाँबाट नयाँ गीतहरू लिएर जाउँ न त भने मैले सोचेँ कि अनि फेरि पहिले इराकमा जाँदा इजरायलमा जहाँ पनि मैले एउटा गीत नयाँ लान्छ अनि मान्छेले वाह भने पैसा तिरेको नि मजा छ नि त कति पैसा उठाउँदो रहेछ विदेशमा टिकट काट्नु पऱ्यो खाना किन्नु पऱ्यो मलाई भिसा मिलाउनु पऱ्यो अनि मैले चाहिँ त्यसरी बनाउँछु अनि कति मान्छेहरूले चाहिँ त्यही गीत गाउने रहेछ अनि उहाँहरूले भन्छ यो गीत हामी पहिल्यै सुनिसक्यो फोटो खिच्ने लगाएको भन्ने मान्छे पनि छ फेरि है त्यत्रो दर्शकमा त्यही भएको हुनाले चाहिँ त्यसको बना गीत बनाएको झनै 2.5 महिना भयो अनि त्यही कुर्किस्तानमा जाने बेलामासम्म चाहिँ 40 हजार समथिङ चाहिँ त्यो लिपसिङ गरेको थियो दर्शकहरूले अनि होइन मैले त हेर्न आउँदैन म 0-0 पनि यति लामो अस्ति एउटा कुरा अचम्म एउटा भएछ यो कुरा नगरौँ त्यही भएर अनि छोरीले भयो आमा 40 हजार पुगेछ तपाईँको रे अनि पछि एक दिन त फेरि के भन्छ आमा तिमी तपाईँको त 1 लाख पुगेछ 2 लाख पुगेछ अरे भने लिपसिङ गरेको पनि अनि मैले खोतालेर हेर्दा कुन कासले धेरै गरेछ म हेर्न आउँछ नि त त्यति पर्नु नजाने यस्तो मान्छे त चिन्छ नि त्यस्तो गर्दाखेरि कुन जात कुन कास कुनले चाहिँ मैले सपोर्ट गरेर यहाँसम्म पुऱ्याएछ भने मैले चिन्यो अनि म्युजिक भिडियो भाइरल भएको चाहिँ अब झन्नै टिकटकमा भाइरल भएको चाहिँ 15 दिन अगाडि हो अनि म्युजिक भिडियो बनाएको त भर्खर हो आज सुटिङ गऱ्यो 3 दिन एडिटिङ गरेर त राखिहालेको भनेको तपाईँको टिकटकतिर यताउति सबैले बनाउनु थालेपछि अनि बल्ल भिडियो बनाउनु भिडियो बनाएको अनि पहिला भाइरल भयो हजुर पहिले नै भाइरल भइसकेको त्यही बुस्ट तिर्नै पर्दैन पहिले नै 13 लाखले हेरेको स्टेजमा नाचेको 13 लाख 13 लाख पनि हेर्नु आउँदैन हिजो छोरीले भनेको आमा 13 लाख पुगेछ भनेर उसले भनेको अनि त्यो के भन्छ यो लिपसिङ गरेकोहरू चाहिँ अहिलेसम्मले 5 लाख कति भयो होला हेरेको छैन एकदम बिजी छ आजकल म अहिले त 10 लाख जाँदाखेरि धेरै पैसा आउँछ नि दिदी होइन हेर्नु भएको छ कि छैन होइन यस्तो यो कति मान्छेले बुझ्दैन रहेछ मेरो छोरीको युट्युबमा हालेको भए पैसा आउने उनीहरूको उसको हेर्ने विदेशमा धेरै स्वदेशमा पनि छ तर तपाईँले याद गर्नुभएछ नेपालमा हेरेको पैसा आउँदैन नि त नेपालमा हेरेको कम आउँछ माया पाउँछ इज्जत पाउँछ त्यही नै ठुलो कुरा हो पैसाले कसले पुगेछ तर अलिअलि आएछ जो हुनुपर्ने चाहिँ आएन तपाईँको अलिअलि खर्च भएको उठायो छेउ पनि उठेको छैन छेउ टुप्प पनि उठेको छैन अहिले झनै अब 500 पुग्नु लागेको छ पैसा ढलोर भनेपछि गीतले त धेरै गयो नि त तपाईँलाई थाहा भएकै कुरा हो ढोमा योल्मोले म पै गरेको होइन भगवान् साक्षी राखेर देवी देउता साक्षी राखेर भन्छु यो फिल्म लाइनमा मैले 10 लाख सिताएको छ 1 लाख पनि कमाएको छैन त्यही भएको हुनाले म नाममा कुद्ने मान्छे हो इज्जतमा कुद्ने मान्छे हो कसरी म मरेर गएँ भने ढोमा योल्मो यस्तो थियो भनोस् भन्नेतिर पैसै ठुलो भयो भने त एकजना मान्छे विदेशमा पुऱ्यायो भने कति आउँछ त
म त संसारको विशा छ मसँग तर म त्यस्तो वाइट कामहरू गर्नु मन पनि पर्दैन राइट काम गर्छु जो गरिब छ जो दुखी छ त्यसले सहारा दिन्छु माया गर्छु किनभने एक दिन मर्ने हो यो जुनीमा मैले म जस्तोले यत्रो मान्छेले माया गरे भने अर्को जुनीमा यो भन्दा डबल होस् म त त्यही मात्र प्रे गर्छु दिदी यो भनेर त मैले कालो चस्मा लाऊ भन्छ भने त कालो चस्मा आज तपाईँसँग छैन नि होइन त्यही त अलिक हुनुपऱ्यो नि त्यो भन्छ भने पक्कै थाहा थियो यो त कालो चस्मा त धेरै कालो लायो भने आँधी रहेछ त्यो ब्राउन ब्राउन खालको छ अनि यो लायो भने चाहिँ फेरि अर्कै एउटा देख्छ अरे कि कहाँको के हो रानी जस्तो झन् राम्रो देखिनु भयो त्यो देखेर यो त जक्स गरेको रानी त के हुनु दिदीले चाहिँ धेरै कुरा बुझ्दिन जान्दिन भन्नुहुन्छ आफूलाई तर इङ्ग्लिस चाहिँ खत्रै बोल्नुहुन्छ होइन गोपीजीलाई एकछिन झुकाइदिनु होइन मेरो ठुट्टै इङ्ग्लिस सबैले थाहा छ अनि कतिजना हिजो एकछिन लाइफमा बसेको त आयो मैले त गिफ्टहरू कति आयो अब कहाँ क्लिक गर्ने हो त्यो गिफ्ट कसरी एक्सेप्ट गर्ने हो आई डोन्ट नो अनि मैले चाहिँ के भन्यो भने अन्दाजले भने म अन्दाजले तपाईँहरूले जवाब दिन्छु तपाईँले पक्कै मैले माया गर्नुभयो होला तपाईँले मलाई टेस्टेली भन्नुभयो होला भने एक दुई कुरा नेपाली चाहिँ मलाई आउँछ अनि अन्धाधुनमा मैले के भन्नुपर्ने गीत गाउनुपर्ने सबै गइदियो त्यही भएको हुनाले चाहिँ अब कोही मान्छेले भन्छ तपाईँ लाइफमा बस्नु तपाईँले पैसा टन्न कमाउँछ अरे यस्तो मान्छेले पैसा दिनुपर्छ घरबाल तिर्नु नसक्ने दुःख पाएको ऋण डुबेकोहरू लाइफमा बस्यो अब हुने मान्छे लाइफमा बसेर अर्कोको दुःखको पैसा किन फेरि टिपेर बस्ने त बरु अर्कोले टिपोस् न मेरो भित्रमा त्यही पनि लाग्छ तपाईँले गिफ्ट दिएर अब कति मान्छेको जिन्दगी बनाएको छ अब कोही त फेरि बेसकरी धनी पनि बसिरहन्छ भने अनि मैले त्यस्तो चाहिँ कसरी लाग्छ भने हुनेहरूले त के होइन कि बरु त्यो लिएर अर्कोले दान गर्नु सक्नु पऱ्यो त्यही भएको हुनाले चाहिँ आई डोन्ट लाइक दस वान मेबी जे काम गर्दा पनि म एकदम इमान्दार काम गर्ने त्यो तपाईँहरूले देखाउने होइन यो टेलिभिजनको हाम्रो नेपाली टेलिभिजन त्यति बेला कुनै ठाउँमा टिभी नहुँदा उहाँको एक से एक ठुलो मान्छेको नाम मसँग छ उहाँलाई एक थाहा छ हाम्रो विश्व बल्लभ दाई भयो अनि एकजना हाम्रो दुर्गानाथ शर्मा त्यत्रो ठुलो हो नि त विश्वकर्णको कुरा गर्ने अनि त्यहाँबाट अब त्यहाँको प्रेमराज माता मीरा राणा दिदी भयो अनि अर्को के अरे त्यो हाम्रो युक्ता गुरुङ भयो अनि एबी न्युजको हाम्रो सौजी के मालिक उहाँको नाम भास्कर सबैजना मेरो घरमा आइसक्नु भयो अनि रामा सिंह त्यही बेलाको समाचार बोल्नेहरू किनभने उहाँले थाहा छ गलिन्छ बुनेर 400 कामेर पाउना खुवाउने मान्छे म हो कि खोइ त मान्छेले भन्छ तिमी यति साह्रो नगर भिखारी हुन्छ अरे त भगवान्को आशीर्वाद भिखारी होइन अलिकति सुखारी हुँदैछ कारणले आज फेरि तपाईँको यो यतिखेर आएर पनि गीत फेरि हिट भइरहेछ होइन एकपछि आशीर्वाद पो मान्छे माथि पुग्छ नि फुललाई पो आहा भन्ने टिपेर भगवान्ले चराउँछ काँरा त टिप्दैन आकिन भनेन काँराले छ्या गोजो थुप्रो गर्छ नि त त्यही भएर सबैजना आशीर्वाद लिनु लोभी नगर्नु हाँसेर मान्छेको मन झिनु त्यही आशीर्वादले नै जति पनि हामीले पुग्छ कि दिदी यो कतिपय सबैले राम्रो भन्छन् भन्ने छैन फेरि भनिहाल्नुभयो गीतमा कतिपयको कमेन्टहरू नराम्रो पनि हुन्छन् यस्तो गीत पनि किन बनाएको भन्नेहरूको लागि के भन्नुहुन्छ तपाईँले होइन त्यो चाहिँ कस्तो हो भने यो चाहिँ म एकदम यस्तो भन दिनेहरूले धेरै धन्यवाद किनभने गाईले त हाम्रो च्यालै चिन्छ त दुध चिन्छ त बिचरो घाँस खाने हो गोबर हाल्ने हो घाँस खाने घाँस खाने कुरा गर्छ दाल भात मासु खानेले त्यही कुरा गर्छ त्यही मान्छे हेरेर हुन्छ म केही भन्नु छैन कि बिचरा उहाँले म नमस्ते भन्छु अब दिदीसँग जोडिएपछि नि अब हामीले जयनन्द दाईलाई यसो सम्झिनु चाहिँ पर्छ किनकि पर्दामा यति धेरै लोकप्रिय हुनुभएको कता कता खोज्दा रहेछन् दिदी भिडियोमा जयनन्द दाई भएको भए भन्दा रहेछन् होइन किनकि आज त अब हामीसँग अभिमाज हुनुहुन्न होइन उहाँको निधन भइसकेको छ भएको भए यदि उहाँ जीवित भएको भए चाहिँ भिडियोमा हुनुहुन्थ्यो तर उहाँ भएको भए उहाँले मोडल हुन्थ्यो यहाँ मेन मोडल किनभने उहाँ र मैले 4 म्युजिक भिडियो तर बनाएर 2 उहाँले हेर्नु पनि पाएन अनि तपाईँ हामी जो पनि त्यो गीत गाउँदा धेरै मर्ने भन्ने गीत गाउनु हुँदैन रहेछ 3-4 त्यो मर्नेको गीत गाएको उहाँहरू इन्डियामा या नेपालमा नि गयो उहाँले चाहिँ यो अहिले यो महाबारीलेको जङ्गलमा चाहिँ मर्ने सर्दै पछि मरेर कहाँ जाने मरेर के हुने मरेपछि कहाँ पुग्ने हामी दिन्छ के मैले भने दाइ किन यस्तो आलाइसिन गीत गाएको अलि त तपाईँले खुसी गीत गाउनु पर्ने भनेको यो मेरो चाहना अरे यो गीतको भिजुअल गऱ्यो अनि कति महिनामा उहाँ बित्यो जयन्द लामा दाईले मर्ने आफू जस्तो मर्ने टाइपको गीत बनाइरहनु भएको शब्द जस्तै शब्द अहिले तपाईँले भरे हेर्नु गीतको टाइटल चाहिँ महाबरी लेकको जङ्गलमा अनि त्यहाँ शब्दै पछि मर्ने रहेछ भनेको अनि त्यस्तो चाहिँ मलाई अलिकति किन हाम्रो युएलम्बुको एउटा भाइले पनि अहिले के अरे तान्ता मेछन नाम छन् अहिले नाचेर कहिले नाच्ने मरेर आखिर के लाने भने ताले पछि मर्ने भने फेरि झुमसुङमा प्लेनमा एक्सिडेन्ट भएर मऱ्यो नि बिचरा यङ हो एकदम राम्रो भाइ हो त्यही भएको हुनाले चाहिँ मैले मर्ने भन्ने चाहिँ धेरै गाउनु हुँदैन जस्तो लाग्यो अनि हिजो सबैले तर अहिले आएको दाई पनि तामाङै हो
तर उहाँ चाहिँ भर्खर नयाँ हो नि त तर जयनन्द लामा भएको भए त 10 मिलियन हो त 20 मिलियन पुग्यो होला नि है अनि कति मान्छेले भयो यो ढोमा त एकदमै रुने रहेछ ऊ दुईजनाभित्र केही होला रे यस्तो कुरा गर्दाखेरि सहीचोटि सोध्नु पर्दैन साथी नाङ्रा मासु साथी मर्दाखेरि रुइहाल्छन् होइन भन्यो भने अनि त्यो हाम्रो त्यो के भन्छ उसको नाम हामीले चाहिँ देउता फिल्ममा खेल्छौँ बाहुन बाजे नामै आउँदैन भने छिटछिटो आउँदैन आइतरी कसो नाम भने छोडे उहाँ यति रुयो कि उहाँ यति रुयो अनि कि ऊ दुईजनालाई परेको त त्यस्तोले भन्नु हुँदैन कति मान्छेले भन्यो अरे केही त होला भन्यो अरे हजुर दाइ र म त अब एउटा कुरा नि पहिले पहिले उहाँ त हामी त फेरि 20 वर्ष ग्याप भएको हो नि त उहाँको फिल्म दुइटा खेल्यौँ त्यहाँबाट ग्याप भयो अनि एउटा टिभी रोको बारेमा खेल्यौँ मैले तामाङ भाषामै तामाङ ड्रेस अहिले पनि फोटो छ देखाउँछु अनि त्यहाँबाट अनि पछि छाका पान्जामा बोलायो छाका पान्जामा बोलाउने बित्तिकै फेरि अरू मान्छेले म्युजिक भिडियोतिर बोलायो नभए बिचमा धेरै ग्याप भयो नि अनि लाका जमा पनि दाल भात तरकारीमा छ त्यहाँ दुइटा फिल्म यति चलेन अनि भाइ सरी डाइरेक्टर हो प्रोटिस डाइरेक्टर क्यामराम्यान यही घरको ऊ हो अनि त्यसो भएको हुनाले चाहिँ अनि मान्छेले यतिसम्म कुरा आयो तर मैले 100-200 इन्टरभ्यू दिइसक्यो हामीले टिभी नहुँदा टेलिभिजनमा इन्टरभ्यू दिएर अर्को घरमा दुई पोको बोकेर चाहिँ फिल्म हेर्नु के अरे भिडियो हेर्नु गएको टिभी हेर्नु गएको सरी त्यस्तो भेलाको मान्छे हो भने कति मान्छेहरूले मलाई आज पनि बुझ्दैन कति मान्छे मसँग गयो भने मसँग फोटो नखिच्ने कराउँछ भन्ने मेरो घरमा भयो नि म अहिले यहाँ छैन भन्ने जस्तो भन्यो आज नबुझेर कहिले बुझ्ने तपाईँले त्यत्रो देशबाट रसिया सामान पाइसक्यो कलाकार सङ्घबाट नेपालबाट यति सामान पाइसक्यो अहिलेसम्म ढोमा एक्लै छ भने तपाईँले एक दिन पनि मैले नराम्रो गरेको या गीत गाउँदा लापरवाही गएको खाएर के गरेको एउटा छोरा एउटासँग बिहा गरेको त छैन नि त आज पनि तपाईँलाई बुझिदिनुहोस् नबुझ्यो भने नि कुरा चाहिँ नकार दिनुहोस् कि आज अघि भनिहाल्नु भयो त्यसले यदि जयनन्द लामा दाई हुनुहुन्थ्यो भने 10 लाख होइन 20 लाख 30 लाख भन्दै करोडौँले हेर्थ्यो पनि होला होइन अझ दुईजनाको जोडी मैले मन पराएको हो नि त पर्दामा त होइन भनेपछि दिदीले त्यही भएर अलिक हँसाउने माया प्रेमका कुराहरू नचाउने मात्रै गाउनु भएको हो यो मर्ने बाँच्ने भन्ने खालको गीत त्यही भएर नगाउनु भएको दिदीले पहिले एउटा गीत गाएको थियो रेडियो नेपालमा रोशन प्रदाप अहिले अमेरिकामा हुनुहुन्छ टेलिभिजनको राम्रो राम्रो कलाकार सब उता बस्थ्यो किन होला अनि त्यति बेला चाहिँ आलीमा छोटो छ मै मरिजाला सिरानमा फोटो छ भन्ने गीत पनि मेरो हो अनि सेतो कागजमा सम्झना लेखेको लेखेको सम्झना चातेर नफाला हे लम्बो बाट के उरे आयो यो जोबन बेराको उन जस्तो यो सबै नेपोते ग्रुप दाईले तिनवटा गीत मिलाएर कस्तो राम्रो बनायो सम्झना लेखेको चातेर सबै गीत हाम्रो हो नि त तर हाम्रो गीतमा मुद्दा हाल्नु मिल्दैन है तर अहिले चाहिँ म्युजिकमै भनेको गीतहरूमा चाहिँ मुद्दा हाल्नुपर्छ त्यही गीतहरू त गाउँमा लैलेमा गाउने गीतलाई चाहिँ मुद्दा हाल्नु मिल्दैन अनि कपिराइट पनि भन्दैन अनि उहाँले कस्तो मिठो हाम्रो गीतलाई समेटेर क्या हिट बनाइदिए नि हाम्रो नेपोते दाईले के भन्छ नाम अमृत गुरुङ दाईले अनि त्यसो भएर मैले चाहिँ के भन्छु भने तपाईँ हामी जे काम गर्दा राम्रो गर्नु अर्कोले काम लाग्ने हाम्रो गीतले उहाँलाई काम लाग्यो उहाँको पैसाले फेरि कति मान्छेले काम लाग्छ नि त्यस्तो कुरामा जानुपर्छ आफै खाउँ आफै ल्याउँ यसले त यस्तो गर्यो म यस्तो गरौँ त्यस्तो कुराहरू गर्नु हुँदैन अर्कोको गीत चोरेर म्युजिक भएको गीतहरू चोरेर आफूले जबरजस्ती गाएर हिँड्नु पनि हुँदैन अब यस्तो पनि भएको छ यहाँतिर अब कालो चस्मा लगाएर कालो चस्मा गीत गाउँदाखेरि अझै राम्रो देखिन्थ्यो दिदी अब यो त नगाउँ भन्ने टाइटलले नै यो हो अब यो कालो चस्मा गीत गाउँदा गाउँदाखेरि म त म आफै दङ्गायो अनि कति स्टेजमा प्रोग्रामहरू पनि गयो हिजो जिल्लामा पनि जस्तो राम्रो गीत गायो भने नि ल कालो चस्मा चाहियो भनेर उफ्रियो है त्यो भएको हुनाले चाहिँ यो चाहिँ दर्शकको लागि हो किनभने एउटा हामीले कोर लाउँछ एउटाको जाडोको लागि जुत्ता लाउँछ खुट्टामा काँडा भिज्छ भनेर तर कालो चस्मा किन लाउँछ आन्दो भएको मान्छेले लाउँछ घामले डऱ्यो भने लाउँछ हिउँले पोल्यो भने लाउँछ आँखामा त्यो हाम्रो बिमारी हुन्छ नि आँखाको रोग त्यही भएर यो कालो चस्मा भनेको सबैले काम लाग्छ त्यही भएर यो कालो चस्मा हिट भएको है अनि कालो चिजमा नजर लाग्दैन अनि फुटुटु गयो है त्यही भएर चाहिँ अनि कालो चस्मा लाऊ भन्छ पिरती लाउने आऊ भन्छ कालो चस्मा लाऊ भन्छ पिरती लाउने आऊ भन्छ मैले तिमीलाई रोजेको तिमीले कसलाई खोजेको परदेशो मेरो छेट्टनी ओलेरो भाइ नाचेर म हाँसु होइन तपाईँको गीत यति रमाइलो छ यति आनन्द आउँछ नि दिदी त्यही भएर सबैजना नाच्छन् टिकटक भरि नाचेको नाचिसन हाम्रो भाइ नाचेर म हाँसु अनि यो गीत चाहिँ यसरी राम्रो भयो अनि
सुरुमा दुई तिनजना बहिनीले सुरुमा यो गीतको चाहिँ कसरी कसरी उहाँले चाहिँ के अरे लिपसिङ गाइदिएछ एउटाले गर्दा अनि एकजनाको च्यानलमा चाहिँ 35 लाख गएछ अरे अनि 10 लाख 12 लाख अब मेरो भन्दा उनीहरूको धेरै गएको कि मेरो गीतलाई लिपसिङ गरेर उनीहरूको च्यानलमा हाल्दाखेरि यो टिकटकमा आएको सबै भिडियोको भ्युज जोड्ने हो भने त करोडभन्दा माथि नै छ होला होइन यो माया तपाईँ करोडौँ माया आज आएर हुन त अगाडि पनि भन्नुभयो 14 लाख 15 लाख गएका गीतहरू पनि छन् तर यो छोटो समयमा दिदी होइन जस्तो भिडियो त ठ्याक्कै देखियो नि त 3 दिन अपलोड गरेको 3 दिनमा 10 लाखले हेर्नु भनेको यो छोटो समयमा जहाँसम्म लाग्छ यो पहिलो गीत त तपाईँको यति छिटो हेरिएको यति धेरैजनाले अब कालो चस्मा दुई पनि आउँछ अरे भन्ने सुनेको छु किनकि यो त सफल भइसक्यो तर मैले यसो लाग्छ कति मान्छेहरूको अब छक्का पाँच 1 राम्रो भयो 2 3 राम्रो भयो भने अब कति गीतहरू फेरि 1 वाक्कै हेरेपछि 2 पनि त्यस्तै होला भन्ने हो कि त्योभन्दा राम्रो होला भन्ने हो फेरि त्यो चाहिँ हिट भएन भने त हेत्रीको स्थितिमा बनाएछ त्यही राम्रो थियो त्यस्तो पनि हुनसक्छ होइन त्यही भएको हुनाले चाहिँ अब ले सी मेबी अब यो पहिले यो गरौँ अनि त्यहाँबाट फेरि अब के हुँदो रहेछ अब छिटो त होइन छिटछिट गर्नु हुँदैन किनभने अलिक सेलाउनु दिनुपर्छ नभए यो त्यही आइरहेछ भने त्यसले हेर्नेलाई अलिक इन्ट्रेस्ट दिँदैन कि अनि त्यही भएर अब 2 चाहिँ बनाउँदाखेरि सोच्नुपर्ने हो यस्तो एउटा शब्द खोज्नु पऱ्यो कि जो दर्शकको मनलाई चमकचम छुनु अहिले जस्तो के अरे कि अनि कहिले त म एक्लै बस्छ घरमा अनि टिभी हेर्छ अनि म नाचिरहेको हुन्छ अनि जिउ पनि व्यक्तिगत छ है अनि मैले मेरो मनमा सोच्छ कि होइन किन माया गर्छ होला यो दर्शकले यो गीतमा मात्रै होइन नि त हरेक सिरियलमा मन पराउँछ हरेक शब्दमा तपाईँको भोइस मनपर्छ भन्छ बसमा पनि ए तपाईँ जस्तो आवाज सुनेर हामी घुमेर हेरेको भन्छ किन होला है भगवान् मलाई थ्याङ्क यू तपाईँले यस्तो राम्रो जीवन दिनुभयो सबै संसारले खुसी राख्नु कसैले दुःख नदेऊ एक दिन मरेर जाने सबैले हाँसेर नै मर्नु पाओस् भन्ने प्रयत्न गर्छु म त घरमा पनि गाली गर्ने त जहाँसम्म लाग्छ कोही पनि छैन तपाईँलाई तपाईँको अभिनय उत्तिकै माया गर्छन् गीतलाई उत्तिकै माया गरेका छन् होइन यो माया तपाईँले सबैतिरबाट पाउनु भएको छ यो तपाईँले टिनएजरको लागि कि दिदी अलिक केटाकेटीको लागि बढी फोकस गरेर जस्तो कालो चस्मा लाऊ भन्छ पिरोतीलाई पनि आऊ भन्छ यो पिरोतीका कुराहरू आएछ यो दिदीलाई अब उमेर बढ्दै गयो अलि बुढी हुँदै जानुभयो यो पिरोतीको कुरा कसरी आयो अलि धेरै भन्ने खालको कुरा पनि आइरहेछ तर यो संसारमा भन्ने मात्रै उमेर गयो भन्छ है जो पनि जति उमेर बुढीबुढी भयो बच्चा जस्तो हुँदै आउँछ अरे कि अनि त्यही भएर अब हिजो एकदम अचम्म कुरा तर यहाँ भन्यो मात्रै सबै संसारले हेर्छ नि तपाईँहरूको यो च्यानल त ऊ यहाँबाट आइरहेको थियो यहीँ स्टुडियोमा आउँदै थियो अनि गाडी रोक्दा एकछिन रे 6-7 स्कुलको बच्चाले ड्राइभर दङ्गाएछ किन रोक भन्यो होला भने सिसा खोल्दा अरे सिसा खोल्यो तपाईँ कालो चस्मा लाऊ भने दिदी भयो रे कुरा त यति पो रहेछ भने ड्राइभर त दङ्गा रे उसले मैले राम्रो चिनेर पछि ऊ राम्रो हेऱ्यो म त्यहीँको त्यहीँ ट्याक्सी चढ्छु यहीँको यहीँ पठाउँ अहिले पठाउँ चढेर म 7-8 ठाउँमा घुम्यो खुट्टाले हिँड्नु दिँदैन दिदी एउटा फोटो खिचाउन दिदी एउटा टिकटक भनौँ ठिक छ माया गर्नुभयो म खुसी छ झन् खुसी छ तर कहिले म एकदम इमर्जेन्सीमा गइरहेको हुन्छ कहिले उहाँहरूको नेट चल्दैन टिकटक त आउँदै आउँदैन भनेको है बिचार म त अनि मेरो फेस कसो रियाक्सन हुन्छ तपाईँले भन्नु न अब खुसीले खिच्ने भयो भयो कालो चस्मा अब रियाक्सनमा कालो चस्मा ल हुन्छ दिदी राम्रो हुँदैन अनि पछि उहाँलाई घरमा हेर्दा त यो दिदीले राम्रै खिचेन भन्ने पनि हुन्छ नि त अझ राम्रै एक्सप्रेसन दिएन भन्ने हुन्छ अनि अहिले चाहिँ झन्नै मैले 1.5 महिना भयो बौद्ध घुम्दा कि राति जान्छु बिहान त अब घरमै पूजा हुन्छ मेरो लखाङ थाहा छ है तपाईँले 1 घन्टा घरमा पूजा हुन्छ त्यो पूजा नगरी म भात खाँदैन त्यही पूजाहरू चाहिँ सक्सेस हुने संसारले खुसी हुने त्यस्तो धुप महँगो महँगो धुपहरू महँगो भन्नु हुँदैन त्यसो बाल्ने किनभने यो 4 भएपछि चाहिँ नाग रिसाउने घरहरू के हुने संसार नराम्रो हुने कति कारमार भइरहेछ यो देशमा कति नराम्रो आइएम सरी राम्रो राम्रो मान्छेहरूले जेलमा थुनेर मान्छेको मन रुवाएको छ त्यही भएर राम्रो होस् भनेर सधैँ धुप बालेर 7 वटा चाँदीको भाँडो पानी भरेर 3 चोटि ढोकेर जहिले पनि पुस्तक पर्छ अनि बिहान उठ्नु सक्दैन आज कोरा जानु सक्दैन बेलुका ढिलो गयो मात्रै हो अलिक टाइममा गयो भने आसि तेमाल जात्राको दिनमा कालो चस्मा भनेको होइन अर्कै भिडियो थियो कहिले त म त अमेरिका कहिले त म जापान त्यो पनि हिट हो कुर्कुच्चा छुई पनि हो अनि त्यसै 5 लाख पुग्यो है त्यो पनि फेरि बिचरा कहिले त म कालो चस्मा त गाइसक्नु भयो होइन त्योभन्दा अगाडिको हिट कहिले त म अमेरिका कहिले जापान भन्ने गीत अहिले सुन्न सक्छु त सक्छ अनि यो चाहिँ यो पनि एकदम 5 लाखले फेरि लिपसिङ गरेको तर यसरी भाइरल भएन त्यो चाहिँ कसो भन्यो भने बिस्तारै यो चाहिँ 1 हप्ताभित्र भयो नि त्यही भएर सबैको मुखमा आयो अनि त्यही भएको हुनाले चाहिँ कहिले त म त अमेरिका कहिले त म त जापानमा कहिले त म त अमेरिका
कहिले त म त जापानमा त्यसैले त भेटै नभएको आहा त्यसैले त भेटै नभएको निकै निकै राम्रो राम्रो गीतहरू छ भोलिको दिनमा दिदी अरू अरू गीत पनि यस्तै हिट भएको देख्नु पाइयोस् शुभकामना सबै दर्शकले माया त गर्नुभएकै छ धेरै माया गरोस् भन्नै पर्दैन होइन सकेसम्म अझै धेरै माया गर्नुहोस् अन्तिममा समय दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु अब अरू केही छ दर्शकलाई छुटेका कुरा भन्नलाई अब त्यही हो अर्को त के भन्ने अब एउटा न्युज भयो राम्रो भन्ने अब सबैमा एउटै जान्छ तर पनि दर्शकले धेरै धन्यवाद दिन्छु किनभने यो खादाको प्राइस भनेको 25-50 रुपियाँ हो पार्टीमा जाँदा यो एउटा लगाइदिनु फलानाले त खादा लगाइदियो रे यो यति इज्जत भएको चिज हो भने तपाईँहरूले चाहिँ एउटा थ्याङ्क यू पनि दिनु नसक्यो भने एउटा अब एकदम के म पाइँ गरेको जस्तो तर कति थ्याङ्क यू दिने कति तपाईँहरूले माया दिने अब त मैले के राखेको छ दर्शक के अरे दर्शक नभनेर मायालु राखेको छ मेरो दर्शक होइन मायालु किन माया धेरै गरेँ नि त मलाई त्यही भएको हुनाले माया भर्नुपर्छ मसँग 1 करोड पैसा भए तापनि भोलि म बिरामी भयो कोही मेरो छेउमा छैन भने पैसाले मलाई बोक्दैन आखिरमा त्यति बेला बोक्नेले मान्छे नै आउनुपर्छ त्यही भएर त अब हामी एकदम जिन्दगी बनेको पाउँदैन भनेको किन बुझ्दैन मान्छेहरू करोड अरबपतिहरू कुहिएर राख्छ पैसाहरू दान गर माया गर न लुट न ठक कति ठाउँमा भरिङबाट हिँड्दा बाती छैन यस्तो गर्नु हुँदैन हामी उज्यालोमा बस्यो भने मऱ्यो भने उज्यालोमा बस्न पाउँछ मान्छेले एक मुख एक छाक टार्यो भने आज आनन्द सुत्ता हामीले आशीर्वाद पाउँछ त्यही भएको हुनाले झुनी दुईचोटि आउँदैन यो एकचोटि झुनीमा तपाईँ हामीले सक्दो दान गर्नु माया गर्नु कति मान्छेले ढोमा तिमी यति ओभर नगर्नु एकदम भिखारी हुन्छ भन्ने छ तर मान्छेले दिँदाखेरि भगवान्ले यो यसको त खर्च धेरै छ भनेर दिइरहन्छ अरे के अनि जम्मा गरेर राख्यो भने यो खानै सक्दैन के दिने भन्छ अरे फेरि कति कन्जुस लोभीले चाहिँ कसरी खान्छ यो सम्पत्ति म हेर्छु भनेर बेसगर दिन्छ अरे भरे कसले खान्छ थाहा छ आफै त मरेर जान्छ त्यो नोकराहरू छिमेकीहरू अरू त्यही भएर प्लिज तपाईँहरू छे पर्छ अरे बुद्धिस्टले मान्छ अरे संसारले देवी देउताले मान्छ अरे भने सत्य बुझेन भने भगवान् मानेको पनि फाइदा छैन होइन किन त्यही भएर बुद्धलाई त बुद्ध होइन भनेर खोल्डोमा राखेर सर्प हालेर ढक्कन थुनेर अब 7 दिनपछि अब त यो बुढो खत्तम भयो होला हेर्दाखेरि त सर्पले त बुद्धले यसरी राखेछ अरे किन उसको मन त दुध जस्तो थियो नि त यो कलियुगमा नबस्ने अब यो संसारमा शान्ति ल्याउँछु भनेर उहाँले चाहिँ 4 पण्डितले ठाउँ ठाउँ पठाएर शान्ति लिएको हो त्यही भएर तपाईँ हामी म त को र के पनि होइन तर पनि कति मान्छेले म पनि गर्छ भने 100 त्यही त चाहियो नि काँडा त चाहियो नि त कहिले कहिले किला घोजी निकाल्नु पऱ्यो त्यही भएको हुनाले चाहिँ म सबैले त्यही भन्छु छोराछोरीले माया गर छोराछोरीले बाबुआमाले माया गर घरभित्र परिवार शान्ति छ भने हामीले एक छक खाइने आनन्द निल लाग्छ करोड रुपियाँ छ घरभित्र शान्ति छैन भने नि हामीलाई राम्रो छैन हामी राम्रो गऱ्यो परिवार राम्रो हुन्छ नि त त्यही भएर कति आमाहरूले टिकटकमा युट्युबमा कस्तो बच्चा मुख छारेको कस्तो गाली गरेर राख्छ अनि सबैले यो बच्चा त मेरो बच्चा भए ठ्याम ठ्याम दिन्थ्यो कस्तो आलक्षिन बच्चा भनेर हेर्नेले भन्ने सुन्यो मैले भने यस्तो कुरा राख्नु हुँदैन आफ्नै बच्चाको आयु गर्छ राम्रो कुराले राख्नु दिनभरि काम छैन भने के छैन चिया पकाउने सिकाउनु खाना बनाउने भाँडो मार्ने सिकाउनु घर सजाउने लुगा पटाउने म यस्तो सिकेर बस्छ त्यो कहाँ घाउ भएछ कहाँ एलर्जी भएछ कुन चिजले निको हुन्छ त्यस्तो सिकाएर बस्छ त्यही भएर नि दर्शकले मैले माया गर्ने हो त्यही भएर तपाईँ हामीले चाहिँ अर्कोले फाइदा लाग्ने काम गर्नु सक्यो भने सबभन्दा धर्म चाहिँ आफू एक्लै त कुखुरामा गाई बस्तुले पनि जिउँछ नि गरी खान्छ कोको गरी खान्छ सहयोग गरौँ सहयोगको भावना निकालौँ भन्ने कुरा हो हस् दिदी समय दिनुभयो धन्यवाद अलि लामो भयो होला समय तर पनि ढोमाइहरूमा कुरा मिठो छ नमस्ते टाइसी त्यसले सबैले सेयर गरिदिनु सब्सक्राइब गरिदिनु कहिले पनि नबिर्सिनु तपाईँहरूको माया हामीलाई चाहिएको छ नमस्ते टाइसी त्यसले ढोमाइहरूमा थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन